म सर्वप्रथम इन्ट्रोड्युस गर्न चाहन्छु जयराम श्रेष्ठजीलाई, सहयोग प्रमुख इलाका प्रशासन कार्यालय धरान। जयरामजीलाई पनि धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा आइदिनु भएकोमा। उहाँ सँगसँगै भोलेश्वर दुलाल स्वागत गर्न चाहन्छौँ र यथास्थानमा आसन ग्रहण गरिदिनु हुनुको लागि पनि म हाम्रा अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। मनिष सिंह, ब्रान्ड म्यानेजर सिजी ब्रुवरी प्राइभेट लिमिटेड एडिटर, खेम क्विंकेल डेप्युटी म्यानेजर सिजी ब्रुवरी तथा गुणराज नेपानी सिनियर ब्रान्ड एक्जिक्युटिभ सिजी ब्रुवरी प्राइभेट लिमिटेड। र अब हामी हाम्रा गेस्टहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सुरेश राई, सिइओ सुरेश स्टडी भिजा, रितेश कुमार झा, सिनियर कस्टमर एक्जिक्युटिभ वरुण बेभरेज, रोजन राई, सिनियर स्कल्पचर मूर्तिकार, एमआर मनु शङ्कर, एरिया सेल्स म्यानेजर सिजी फुड्स नेपाल प्राइभेट लिमिटेड, थानेश्वर उपाध्याय, हेड अफ सेल्स डिपार्टमेन्ट जगदम्बा अल्कोहल बेभरेज प्राइभेट लिमिटेड, तथा विदुर विक्रम पाण्डे, एमडी धरान स्पेस टाइम सुबिसु केबल। एकचोटि हामी जोरदार तालीले हाम्रा जजेस, स्पेसल गेस्ट र गेस्टलाई हामी स्वागत गर्छौँ। क्षमादेन नेहा बजाज तथा रोशन दाहालजी, त्यसै गरी कोअर्डिनेटर अर्का हुनुहुन्छ दिपेन्द्र सिग्देलजी। र हामी हाम्रो कार्यक्रम मिस पूर्वाञ्चल सुरु गर्नुभन्दा अगाडि एउटा फेलिसिटेसन सम्मानको कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ होला मिस नेपाल वर्ल्ड 2018 को हुनुहुन्छ त, श्रृङ्खला खतिवडा। करेक्ट, श्रृङ्खला खतिवडा मिस नेपाल वर्ल्ड 2018 हामी सबै नेपालीहरूलाई एकदमै गर्वान्वित गराउनु भएको जस्तो मलाई लाग्छ। कि सम्मान कार्यक्रमलाई अगाडि बढाउँदै म स्टेजमा निम्त्याउन चाहन्छु मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा, र श्रृङ्खलालाई कृपया जोरदार तालीका साथ सम्मान गरिदिनु होला। म श्रृङ्खलालाई स्टेजमा निम्त्याउन चाहन्छु र फेलिसिटेसन गरिदिनु हुनका लागि म सिल्भर एन्टरटेनमेन्टका म्यानेजिङ डिरेक्टर सौरभ श्रेष्ठजीलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु। यस वर्षको मिस वर्ल्ड 2018 नेपाल पनि टप 12 परेको थियो भनेर हामीले भन्न सकेका छौँ, त्यसै कारण हामी श्रृङ्खलाजीलाई सम्मान गर्दैछौँ। र अब आई लाइक टु रिक्वेस्ट श्रृङ्खला टु मेबी सी अ फ्यु वर्ड्स। सर्वप्रथम त सबैजना यहाँ उपस्थित सम्पूर्णमा मेरो निकै नै न्यानो न्यानो अभिवादन, आई लभ यु। यति धेरै माया गरिदिनु भयो, यति धेरै साथ दिनुभयो मिस वर्ल्डको जर्नीभरि, यति धेरै भोट्स दिनुभयो, त्यसको लागि म निकै निकै हृदयदेखि नै यति आभारी छु। मसँग शब्दै छैन आभार व्यक्त गर्ने। र आज यहाँ मिस पूर्वाञ्चलमा आएर सहभागी भइरहन पाउँदा एक दुईवटा कुराहरू मनमा लाग्यो। यसरी ब्युटी पेजेन्ट्सहरू इस्टर्न नेपाललाई नै रिप्रेजेन्ट गरेर गरिरहनु भएकोमा फर्स्ट अफ अल अर्गनाइजर्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो मैले थाहा पाएअनुसार 9th मिस पूर्वाञ्चल रहेछ र यस्तो प्रतियोगिताहरूले निरन्तरता पाउनुपर्छ भन्ने मेरो विश्वास छ, र हजुरहरूको माया र साथ पाएपछि निरन्तरता पनि पाउँदै जानेछ। र आजको इभेन्टमा सहभागी हुँदै गरेका 14 जो प्रतियोगी हुनुहुन्छ उहाँहरूलाई अल द बेस्ट भन्न चाहन्छु। यो निकै नै ठुलो अपर्च्युनिटी हो, डाइरेक्ट मिस नेपालमा एन्ट्री पाउनु भनेको चान्सुने कुरा पक्कै पनि होइन। र उहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले अहिलेको लागि इस्टर्न नेपालको रिप्रेजेन्टेटिभ भएर जान पाउँदै हुनुहुन्छ, यसलाई निकै गर्व गरेर लानुहोला, आफ्नो आइडेन्टिटी बोकेर, आफ्नो पहिचान बोकेर जानुहोला र कन्फिडेन्सका साथ जानुहोला। हामी कोही भन्दा कोही पनि कम छैनौँ। र यति भन्दै अल द बेस्ट भन्न चाहन्छु। टाढो छ अलिकति, हाम्रो मायाले पनि न्यानो पाउनुहुन्छ होला, त्यसरी ताली चाहिँ कहिले पनि नछोडौँ हाम्रो प्रतियोगीहरूको लागि। र शुभरात्रि भन्दै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच।
This is contestant number one, Anila Chhetri, representing my beautiful hometown, Hive Dhankuta. Good evening, everyone. I am contestant number 6, Eugene R. Rai, representing my beautiful hometown, Dharan. Namaste. Representing my beautiful city, Itahari. Representing the beautiful city, Dharan. Ladies and gentlemen,
and 14 contestants of Miss Purvanchal 2018.